वेलकम टु स्मार्ट जिगी स्मार्ट जी किमा तपाईँहरू सबैलाई स्वागत छ राष्ट्रिय वाणिज्य ब्याङ्क तह चार नगद र प्रशासन पिटे टू थाउजन्ड सेभेन्टी एटको डे थर्टी थ्री लिएर उपस्थित भएकी छु मेरो नाम स्वता श्रेष्ठ र यस डे थर्टी थ्रीमा पनि जेनरल नलेज अन्तर्गतको नेपालको इतिहास सम्बन्धी विविध बहुवैकल्पिक प्रश्नोत्तरहरू समावेश गरेकी छु र स्मार्ट जी नेपालको पहिलो नम्बर वान अनलाइन इन्स्टिच्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् लिन चाहनुहुन्छ छ भने सम्पर्क होला अथवा हाम्रो अफिसियल वेबसाइट डब्लु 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 डट स्मार्ट जेके अनलाइन डट कम भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट स्मार्टजिक डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ अब लाग आजको प्रश्नोत्तरतर्फ जसमा पहिलोमा रहेको छ निम्नमध्ये कुन भाषामा नेपालको अर्थ समतल भूमि हुन आउँछ अवश्य रहेको छ ए तिब्बती भाषा बी लिम्बु भाषा सी नेवारी भाषा डी लेप्चा भाषा र यसको त रहेको छ लिम्बु भाषा लिम्बु भाषामा चाहिँ नेपालको अर्थ समतल भूमि रहेको छ त्यस्तै नेपाल उपत्यकामा आउने प्रथम महात्मा विपशस्वी बुद्धको स्थायी निवास कहाँ थियो आउँछ रहेको छ ए बन्धुमती बी दुधमती सी गङ्गा सरोवर डी कुथी र यसको त रहेको छ बन्धुमती त्यसै निम्न लिखित लिखितमध्ये कुन बुद्धले रोपेको बीजबाट छ महिनापछि आश्विन शुक्ल पूर्णिमाको दिन एक अलौकिक फुल उत्पन्न भए त्यस फुलको बीचमा ज्योतिर्मय भगवान् स्वयं प्रकट भए भन्ने किम्वदन्ती रहेको छ आफ्नो रहेको छ ए सिखी बुद्ध बी विषम्बु बुद्ध सी बुद्ध डी त्रकु छन्द बुद्ध र यसको उत्तर रहेको छ विपशस्वी बुद्ध र यो स्वयम्भूको दर्शन गर्ने पहिलो बुद्ध भने सिखी बुद्ध रहेका छन् त्यस्तै अर्को प्रश्न रहेको छ गोपाल वंशका भुक्तमानलाई राजा बनाउने मुनि को थिए अप्सनसँग रहेको छ ए ऋषभ मुनि बी बहुरी मुनि सी कृतक मुनि डी नेमुनि र यसको त रहेको छ नेमुनि नेमुनिले चाहिँ गोपाल वंशका भुक्तमानलाई राजा बनाएका थिए अर्को प्रश्न रहेको छ नेपालमा राज गर्ने महिषपाल वंशी राजा तल दिएका मध्ये कुन होइन अप्सन रहेको छ ए बरसिंह बी विष्णु सिंह सी जय सिंह डी भुवन सिंह र यसको त रहेको छ विष्णु सिंह चाहिँ होइन अरू बरसिंह सिंह र भुवन सिंहले राज गरेका थिए त्यसै किराँत वंशी राजाहरूको मूल स्थान कहाँ थियो आफ्नो रहेको छ ए तामाकोशी र सुनकोशी बीचको स्थान बी सेती नदी र तिला नदी बिचको स्थान सी बागमती किनारमा डी हाँडीगाउँ र यसको त रहेको छ तामाकोशी र सुनकोशी बीचको स्थान चाहिँ किराँत वंशी राजाहरूको मूल स्थान थियो त्यसै भाषा वंशावली अनुसार अन्तिम किराँत वंशी को हुन् आफ्नो रहेको छ ए जितेदास्ती बी गस्ती सिखिगु डिगालिज र यसको त रहेको छ गालिज त्यसै देखेका भनाइहरू पढी सही उत्तर छनौट गर्नुहोस् भनाइहरूमा रहेको छ एक, एक नम्बरको भनाइमा लिच्छवीहरू नेपालमा आउनुभन्दा अगाडि भारतको मुजफ्फरपुरमा स्वतन्त्र गणतन्त्रात्मक शासन प्रणाली अनुसार शासन चलाउने गर्थे दोस्रो भनाइमा रहेको छ राजा अजात शत्रुबाट पराजित भई ईसाको प्रथम शताब्दीतिर शरणार्थीका रूपमा लिच्छवीहरू नेपाल प्रवेश गरेका थिए तेस्रो भनाइमा रहेको छ जयदेव द्वितीयले परम भट्टारकको उपाधि पाएका थिए र अप्सन रहेको छ एमा एक मात्रै सही बिमा आएको छ एक, एक र दुई मात्रै सही सीमा रहेको छ एक, एक र तिन मात्रै सही डिमा रहेको छ दुई र तिन मात्रै सही र यसको उत्तर रहेको छ भनाइ एक, एक र दुई मात्रै सही रहेको छ लेच्छवीहरू नेपालमा आउनुभन्दा अगाडि भारतको मुजफ्फरपुरमा स्वतन्त्र गणतन्त्रात्मक शासन प्रणाली अनुसार शासन चलाउने गर्दथे र राजा आजाद शत्रुबाट पराजित भई ईसाको प्रथम शताब्दीतिर शरणार्थीका रूपमा लिच्छवीहरू नेपाल प्रवेश गरेका थिए भन्ने भनाइहरू चाहिँ सही रहेको छ र यो परम भट्टारकको उपाधि भने नरेन्द्र देवलाई नरेन्द्रदेवले पाएका थिए त्यो तेस्रो भनाइ चाहिँ गलत रहेको छ त्यस्तै अर्को प्रश्न रहेको छ तिरहुतमा स्थापित कर्नाटक राज्य कुन राजाले स्थापना गरेका थिए अपन्स रहेको छ ए ब्रह्मदेव बी हरसिंहदेव सी नरसिंहदेव डी नान्यदेव र यसको त रहेको छ नान्यदेव त्यस्तै हरिसिंह देवको शासनकालमा दिल्लीका कुन बादशाहले आक्रमण गरेर कर्नाटक राज्य ध्वस्त गरेका थिए आफ्नो रहेको ए गयासुद्दिन तुगलक बी नसिरुद्दिन मोहम्मद सी अल्लाउद्दिन मसुद डी रजिया सुल्तान र यसको त रहेको गयासुद्दिन तुगलक को शासनकाल दिल्लीमा रहेको बेलामा चाहिँ कर्नाटक राज्य ध्वस्त पारेका थिए यो चाहिँ देवको शासनकालमा भएको थियो त्यसै अर्को प्रश्नमा रहेको छ खस मल्ल राज्य पूर्वमा कुन स्थानसम्म फैलिएको थियो अप्सनसँग रहेको छ ए ललितपुर बी भरतपुर सी नुवाकोट डी मकवानपुर र यसको त रहेको छ नुवाकोट ख मल्ल राज्यको पूर्वमा चाहिँ नुवाकोटसम्म फैलिएको थियो त्यस्तै कनक मुनि बुद्धको जन्म कुन स्थानमा भएको थियो अप्सनसँग रहेको छ ए सिद्धनगर बी कुशीनगर सी बोधगया डी तिलौरा कोट र यसको त रहेको छ तिलौरा कोटमा जन्मेका थिए कनक मुनि बुद्ध त्यस्तै अर्को प्रश्न रहेको छ कुन पुराणमा मिथिलाका विधेयहरूसँग मल्लहरू दाँजिएका छन् अप्सनसँग रहेको छ ए मार्कण्डेय पुराण बी ब्रह्म पुराण सी गरुड पुराण डी स्कन्दपुराण र यसको त रहेको छ मार्कण्डेय पुराण मा चाहिँ मिथिलाका विधेयकहरूसँग मल्ल राजाहरू दाँजिएका छन् त्यस अर्को प्रश्न रहेको छ मल्ल वंशका प्रथम राजा अरिदेव मल्ल कहिले राजा भएका थिए अप्सन रहेको छ ए बेकस सम्मत नौ सय छत्तिस बिमा छ सम्मत बाह्र सय अन्ठाउन्न सीमा आएको छ बेकस सम्मत बाह्र सय चौहत्तर डीमा आएको छ बेकस सम्मत बाह्र सय बयासी र यसको उत्तर रहेको छ बेकस सम्मत बाह्र सय अन्ठाउन्न यस्तो अर्को प्रश्नमा रहेको छ मल्लकालमा एकीकृत नेपाल उपत्यकाको राजधानी भक्तपुरको कुन दरबारमा रही शासन गर्दथे अप्सन्स रहेको छ ए पचपन्न झ्यालले दरबार बी टिकी झ्या दरबार सी युथ निम्हम दरबार डी सिद्धिपुर दरबार र यसको उत्तर रहेको छ युथ निम्हम दरबारबाट चाहिँ शासन गर्दथे त्यस्तै प्रताप मल्लले तलेजु भवानी मन्दिर अगाडि खम्बा गाडी र सुनको मोलम्बा लगाएको धातुको सिंह स्थापना कहिले गरेका थिए अहन्त रहेको छ ए विकसम्म सोह्र सय उनान्सय बिमा आएको छ विकसम्म सोह्र सय छयासी छ सोह्र सय अठहत्तर छ सोह्र सय पैँसठी र यसको त रहेको छ सोह्र सय चाहिँ प्रताप मल्लले तलेजु भवानी मन्दिर अगाडि खम्बा गाडेर चुनको मोलम्बा लगाएको धातुको सिंहको स्थापना गरेका थिए त्यस्तै अर्को प्रश्नमा रहेको छ लेग्लेगेमा घले थरका गुरुङहरूले कुन तिथिमा दौडको आयोजना गरी प्रथम हुनेलाई राजा बनाउने चलन थियो अर्को रहेको छ ए फुलपाती बी रामनवमी सी विजयादशमी डी माघे सङ्क्रान्ति र यसको त रहेको छ विजयादशमी यस्तै सही विकल्पको छनौट गर्नुहोस् भनेर रहेको छ र विकल्पहरूमा रहेको छ ए द्रव्य शाह छत्र शाह पुरन्दर शाह राम शाह नरभोपाल शाह बीमाया शाह द्रव्य शाह छत्र शाह पृथ्वीपाल शाह राम शाह नरभोपाल शाह सीमा एक शाह छत्र शाह नरभोपाल शाह द्रव्य शाह राम शाह कृष्ण शाह डीमाय शा डम्बर शाह कृष्ण शाह रुद्र शाह पृथ्वीपति शाह शाह यसमा आ, सही उत्तर रहेको छ डम्बर शाह राजा भएका थिए त्यसपछि कृष्ण शाह त्यसपछि रुद्र शाह त्यसपछि पृथ्वीपति शाह र नर्भपाल शाह त्यसपछि राजा बनेका थिए गोर्खाका त्यस्तै अर्को प्रश्नमा रहेको छ पृथ्वीनारायण शाहले भक्तपुरका राजा रणजित मल्लका छोरा बीर नरसिंह मल्लसँग मितेरी साइनो कहिले गाँसेका थिए अप्ना रहेको छ ए सन् सत्र सय एकचालिस बिमाएको छ सन् सत्र सय एकाउन्न सीमा एक सय सन् सत्र सय चौवन्न डिमाएको छ सन् सत्र सय साठी र यसको त रहेको सन् सत्र सय एकचालिसमा चाहिँ कृष्णनारायण शाहले भक्तपुरका राजा रञ्जित मल्लका छोरा बेर मल्लसँग मितेरी साइनो गाँसेका थिए त्यसमा अर्को प्रश्न रहेको छ गोर्खालीले दोस्रो पटक नुवाकोटमाथि आक्रमण कुन स्थानबाट गरेको थियो अन्त रहेको छ ए चाँप डाँडा बी बनचर्य डाँडा सी भीरमण्डल डी महामण्डल र यसको त रहेको छ महामण्डल नुवाकोटको सबैभन्दा अग्लो हो महामण्डल र यहीँबाट चाहिँ गोर्खालीहरूले दोस्रो पटक आक्रमण गरेपछि विजय हासिल गरेको थियो त्यस्तै अर्को प्रश्नमा रहेको छ विभिन्न नदीमाथि पुलहरूको निर्माण गराउने राणा प्रधानमन्त्रीको हुन् अप्सनसर रहेको छ ए देव शमशेर बी वीर शमशेर सी चन्द्र शमशेर डी भीम शमशेर र यसको उत्तर रहेको छ वीर शमशेर त्यस्तै मातृका प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा नेपाली काङ्ग्रेसको एक मना मन्त्रीमण्डल कहिले गठन गरिएको थियो अप्सनसर रहेको छ ए विकसम्म दुई हजार सात वैशाख बाह्र बिम रहेको विकसम्म दुई हजार सात चैत्र एक सीमा एक छ विक्रमसम्म दुई हजार आठ फागुन एक डिमा एक छ विक्रमसम्म दुई हजार आठ मङ्सिर एक र यसको त रहेको छ विक्रमसम्म दुई हजार आठ मङ्सिर एक गते मातृका प्रसाद कोइलाको कु, प्रधानमन्त्रीत्वमा नेपाली काङ्ग्रेसको एक मना मन्त्रीमण्डल गठन गरेको थियो प्रश्नमा रहेको छ विक्रमसम्म दुई हजार बाह्र वैशाख एक गते राजा महेन्द्रले कसको अध्यक्षतामा शाही सल्लाहकार समिति गठन गरी शासन सञ्चालन गरेका थिए अर्को रहेको छ ए गुन्जमान सिंह बी गृहमान सिंह सी गजेन्द्रमान सिंह डी टङ्क प्रसाद आचार्य यसको त रहेको छ गुन्जमान सिंहको अध्यक्षतामा त्यसो अर्को प्रश्न रहेको छ विकल्टमा दुई हजार पन्ध्र सालको महानिर्वाचनमा कति वर्ष उमेर पुगेका प्रत्येक बालिक नेपाली मतदाता थिए अर्को रहेको छ ए सोह्र वर्ष बी अठार वर्ष सी एक्काइस वर्ष डी तेइस वर्ष र यसको त रहेको छ एक्काइस वर्ष त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ विभिन्न क्षेत्रमा निर्धारित लक्ष्य प्राप्तिका निमित्त सामूहिक शक्तिलाई सङ्गठित र विकसित गर्न राष्ट्रिय निर्देशन मन्त्रालय कहिले खडा गरिएको थियो अप्सन रहेको छ ए विकलसम्म दुई हजार सत्र फागुन सात बिमा आएको छ दुई हजार अठार फागुन एक सीमा आएको छ दुई हजार अठार फागुन एक्काइस डीमा आएको छ दुई हजार सत्र फागुन सत्ताइस र यसको त रहेछ विकल्समा दुई हजार सत्र फागुन सात गते विभिन्न क्षेत्रमा निर्धारित लक्ष्य प्राप्तिका निमित्त सामूहिक शक्तिलाई सङ्गठित र विकसित गर्न राष्ट्रिय निर्देशन मन्त्रालय खडा गरिएको थियो हस्तै पनि साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु यदि तपाईँहरू ब्याङ्किङ तथा लोकसेवा आयोग अन्तर्गतका विभिन्न तयारी कक्षा लिन चाहनुहुन्छ भने सम्पर्क गर्नु होला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप्समा जुकै डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्ट र सेयर गर्दै गर्नु होला धन्यवाद